नाम हो दिपेश घिमिरे र आज हामी हेर्दैछौँ कम्प्युटर मेरोमा स्टारसेन म्याट्रिक्स मल्टिप्लिकेसन। सो स्टारसेन म्याट्रिक्स मल्टिप्लिकेसन एकदमै सजिलो छ। सिधै फटाफट हामी यो फर्मुला र एक्जाम्पलतर्फ लागौँ। मानिलिउँ हामीसँग दुईवटा म्याट्रिक्स छ ए र बी र हामी सी निकाल्दैछौँ। सी भनेको ए र बीलाई मल्टिप्लाई गरेर। यसको अर्डरहरू लेख्न सायद तपाईँलाई आउँछ। यो पोजिसन भनेको A11 A12 A21 A22 यस्तै गरी बीको पनि लेखेको छु सीको पनि लेखेको छु है। अब हामीले यो सी को एलिमेन्ट निकाल्नको लागि चाहिँ हामीसँग फर्मुला छ। सो फर्मुला पनि हामीसँग विभिन्न फर्मुलाहरू छ। जस्तै कि यहाँ हेर्नुहोस् त PQRSTUV है, एकचोटि ध्यान दिएर हेर्नुहोस् PQRSTUV यो निकाल्ने फरक फरक तरिकाहरू छन्। जस्तै पी निकाल्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो डायगोनलको एलिमेन्टलाई जोड्छौँ है, प्लस यो पनि डायगोनलको एलिमेन्टलाई जोड्छौँ अनि दुईटालाई हामी मल्टिप्लाई गर्छौँ। हेर्नुहोस् पी को लागि चाहिँ A11 A22 A11 A22 A22 यो डायगोनल एलिमेन्ट जोड्यौँ, यो पनि डायगोनल एलिमेन्ट जोड्यौँ र यसको प्रोडक्ट हामीले निकालेर चाहिँ यहाँ पीमा राख्यौँ। अब क्यू को लागि QRSTUV। सो अब यसको लागि यो छुट्टै भयो। अब यतिको लागि चाहिँ फेरि छुट्टै अप्रोच हुन्छ है। यो चारवटाको लागि चाहिँ तपाईँको छुट्टै अप्रोच हुन्छ याद गर्नको लागि, फर्मुला याद गर्नको लागि। सो क्यू को लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जहिले पनि है QRST राख्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ अगाडि के राख्ने त भन्ने कुराहरू हुन्छ है। यो ब्राकेटभन्दा अगाडि चाहिँ हामीले यो BAAB यो अर्डरमा राख्नुपर्ने हुन्छ। फेरि पनि याद गर्नुहोस् BAAB है, यो अर्डरमा चाहिँ हामी यहाँ राखेको छौँ BAAB र त्यो BAAB भनेको पनि फेरि डायगोनल एलिमेन्टै हो। त्यो हुनाले डायगोनलको एलिमेन्ट हेर्दाखेरि B11 पहिला डायगोनल राख्यो, त्यसपछि अर्को यो A छ, A भनेको पनि डायगोनल एलिमेन्ट राख्यो, त्यसपछि अब फेरि A छ। अब यो एउटा डायगोनल सकेपछि अर्को डायगोनलको पालो अनि अर्को डायगोनलको पालो राख्दाखेरि चाहिँ B22 भयो, यहाँसम्म भयो। अब यहाँभित्र चाहिँ के लेख्ने भन्ने कुराहरू हो है। अब एकदमै सजिलो छ, खासै गाह्रो छैन। यदि A छ भने चाहिँ हामी माइनस लेख्छौँ। हेर्नुहोस् है, यदि अगाडि B छ भने हामी प्लस लेख्छौँ। फेरि ढुक्क ध्यान दिएर हेर्नुहोस्, यदि यहाँ A छ भने हामी यहाँ भित्रपट्टि माइनस लेख्छौँ, यदि B छ भने हामी यहाँ प्लस लेख्छौँ। अब एलिमेन्ट चाहिँ कहाँबाट कसरी लिने कुराहरू हो है। यदि A छ भने हामी B को एलिमेन्ट लिन्छौँ। अब प्लस माइनस बुझिसक्नु भयो, A हुँदाखेरि माइनस हुन्छ, B हुँदाखेरि प्लस हुन्छ, यति QRSTमा मात्रै। अब B यदि लिँदाखेरि चाहिँ हामी A को एलिमेन्ट लिन्छौँ। A को एलिमेन्ट कसरी लिन्छौँ त भन्दाखेरि चाहिँ यो एरो हेर्नुहोस् त, यहाँ ध्यान दिनुहोस् यो फिगरमा, यो चारवटा थोप्लोमा चाहिँ नि हामी यता बटमको चाहिँ लेफ्टबाट राइटमा मुभ भइरहेको, यो पार्टमा हामी मुभ भइरहेछौँ। सो हेर्नुहोस् त यहाँ A21 A22, अब यहाँ B भएको हुनाले यो प्लस भएको र A को एलिमेन्ट लिएको। त्यस्तै गरी आरमा हेर्नुहोस्, आरमा जाँदाखेरि चाहिँ हामी चाहिँ यहाँ राइटको चाहिँ टपबाट बटममा आएको छौँ। सो राइटको टपबाट बटममा आएको छौँ, हुने बित्तिकै हामी एलिमेन्ट लिन्छ माइनस हुन्छ भनेपछि यतापट्टि लिँदाखेरि यो टपबाट बटममा आउँदाखेरि राइटतिर चाहिँ यो माइनस यो हुने भयो है। एक्ज्याक्टली यता चाहिँ त्यस्तै हुन्छ। एसमा पनि तपाईँको एसमा चाहिँ तपाईँको यो वाला पार्ट हुन्छ है, यो भनेको तपाईँको लेफ्ट बटमबाट अपमा र ए भएको हुनाले हामी B को एलिमेन्टमा हेर्छौँ। सो यहाँबाट यहाँसम्म चाहिँ तपाईँको माइनस हुने भयो, B21 र B11 यसरी आयो। र टी पनि तपाईँको के छ त भन्दाखेरि टी को लागि चाहिँ तपाईँहरू यहाँ टपको लेफ्टबाट राइट, टपको लेफ्टबाट राइट भनेपछि अब यहाँ B छ, सो हामी A को एलिमेन्ट हेर्छौँ, बिचमा प्लस त हुने भइहाल्यो। A को एलिमेन्ट हेर्दा यो वाला पार्ट, सो यसलाई चाहिँ हामीले 812 लाई हामीले जोड्यौँ। सो यसरी हाम्रो PQRST आयो। अब U र V को लागि चाहिँ फर्मुला छ, यो चाहिँ याद गर्नु, B11 प्लस 2 टाइम्स A21 माइनस 1। V को लागि छुट्टै फर्मुला छ, B21 B22 टाइम्स A12 माइनस A22 है। सो अब यो चाहिँ नि याद गर्ने तरिका भयो। अब यिनीहरू त तपाईँले याद गर्नै पर्छ है। अब यो डायगोनल चाहिँ तपाईँको जोडेको हो, यो चाहिँ नि अहिले मैले दिएको कन्सेप्टको आधारमा याद गर्नु होला। यो चाहिँ तपाईँले याद नै गर्नु पनि। यति मात्र गरेर भएन, अब हामी यो PQRSTUमा चाहिँ यो C11 C12 C21 र C22 पनि निकाल्छौँ। त्यसको लागि पनि हेर्नुहोस् यहाँ फर्मुला छ P प्लस S माइनस T प्लस V, यो भनेको C11 भनेको अहिले हामीले एक्जाम्पल गर्दाखेरि चाहिँ यो वाला एलिमेन्टको चाहिँ लागि चाहिँ यो फर्मुला हो। त्यस्तै C12 भनेको यो वालाको लागि चाहिँ यो R प्लस T हो। सो यसको लागि 21 भनेको चाहिँ यो वाला पोजिसनको लागि चाहिँ Q प्लस S र C22 भनेको यो वाला पोजिसनको लागि चाहिँ P प्लस R माइनस Q प्लस U। अब एउटा क्विक एक्जाम्पल हेरौँ। अब खासै गाह्रो हुँदैन, मैले एक्जाम्पलको लागि चाहिँ तपाईँहरूलाई फर्मुलाहरू भनिदिइसकेको छु। फर्मुला अप्लाई गर्नुहोस् र सजिलै आन्सर निक्लिहाल्छ। A र B यहाँ छ है, A र B हुने बित्तिकै अब तपाईँले PQRSTUV निकाल्नुहोस् है। सो P को लागि चाहिँ यो फर्मुला A11 प्लस A12 टाइम्स B11 प्लस B12, यो लगाएर चाहिँ यो चाहिँ यहाँबाट हेर्नुहोस् है। यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको रिजल्ट P को भ्यालु 84 आउँछ, Q 72, यस्तै यो सबै फर्मुला लगाएर चाहिँ PQRSTUV निकाल्नुहोस्। अब त्यति मात्र निकालेर भएन, अब C पनि निकाल्नुहोस्। C11 C12 C21 C22
यो यसरी भ्यालु निकाल्नुस् र भ्यालु निकालेपछि यो फाइनली सी को भ्यालु यति हुन्छ भनेर राखिदिनुस्। सो एन्सर तपाईहरु आफै गरेर चाहिँ यहाँ ट्याली गर्नु होला है त। पी को भ्यालु 84, क्यू 72, आर -1, एस -15, टी 32, यू 78 अनि भी -22 आएको छ भने C11 को भ्यालु 15, C12 को भ्यालु 31, C21 को 57, C22 को 89 र यो कुरालाई मैले यहाँ म्याट्रिक्सको फर्ममा लेखिदिएको छु र यति नै हो। तपाईले आफै एकचोटी सल्भ गरेर हेर्नु होला। आजको लागि यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो तपाई कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानल कम्प्युटर मेरोलाई अभियसली सब्स्क्राइब पनि गर्नु होला। थ्यांक यू।